हरि ओम। हामीले दुईटा उपासनाको चर्चा गरेका थियौँ नि त होइन, दुई किसिमको उपासना, एउटा अहङ्ग्रह उपासना, अर्को प्रतीक उपासना। अब अहङ्ग्रह उपासना त एउटै रूपले हुन्छ, परमात्माको अभेदै नै हुन्छ। प्रतीक उपासनामा प्रतीकको विविधता भएको हुनाले चाहिँ परमात्माले त्यही प्रतीकको विविधतालाई देखाउनको लागि अनेक प्रकारका पदार्थहरू संसारमा छन्, अनेक रूप रङहरू छन्। ती अनेक रूप रङहरूलाई चाहिँ अब त्यही प्रतीक उपासनालाई सङ्केत गर्नको लागि संक्षिप्तमा यहाँ 4वटा श्लोक जति भगवान्ले बताउनुहुन्छ कि यी विविध रूपहरू छन्, अनेक प्रकारका स्वरूपहरू छन्, ती सबैमा परमात्माको उपासना गर्दछन् अलग अलग भक्तहरूले भनेर बताउँदै हुन्छ। यसको विस्तार चाहिँ फेरि 10औं अध्यायमा छ। फेरि यही प्रतीकको, परमात्माको प्रतीक कहाँ कहाँ के छ भन्ने कुरो अलि विस्तारपूर्वक बुझ्ने हो भने त्यसको लागि 10औं अध्यायमा परमात्माले कृष्णले चाहिँ अर्जुनलाई नसोधे तापनि अझै अरू कुरो पनि सुन, प्रतीकको जुन विविधता छ, परमात्माको जो विश्वरूपता छ, त्यसलाई अझै तिमी विस्तारमा जान्न चाहन्छौ भने चाहिँ सुन भनेर 10औं अध्यायमा फेरि त्यो विस्तारपूर्वक भगवान्ले बताउनुहुन्छ। तर यहाँ चाहिँ अब राजविद्या विशेष रूपबाट भक्ति, अनन्य भक्ति, प्रेम, लक्षणा भक्तिलाई निरूपण गर्ने उद्देश्य गरेर चाहिँ एउटा अहङ्ग्रह उपासना बताउनु भयो, अर्को प्रतीक उपासना, त्यसैको सङ्केतको रूपमा अब अलिकति संक्षेपमा बताउँदै हुनुहुन्छ। अहं क्रतुरहं यज्ञः, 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 सोदाहमहमौषधम्, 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 मन्त्रोऽहमहमेवाज्य, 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 महामग्निरहं हुतम्, महामग्निरहं हुतम्, महामग्निरहं हुतम्, महामग्निरहं हुतम्, महामग्निरहं हुतम्। महामग्निरहं हुतम्। यहाँ परमात्माले विश्वरूपता देखाउँदै हुनुहुन्छ। सम्पूर्ण स्वरूप जे जति देख्छौ, सुन्छौ, बोल्छौ अथवा यजन पूजन जे जति गर्छौ त्यो सबै मेरै रूप हो। त्यो अलग अलग सबैमा एकैचोटि एउटैले उपासना गर्छ भन्ने जरुरी छैन। अब प्रत्येक व्यक्तिको भावना छुट्टा छुट्टै भएको हुनाले, प्रत्येक व्यक्तिको इष्ट छुट्टा छुट्टै भएको हुनाले अलग अलग ठाउँमा अलग अलग उपासकले अलग अलग उपासना गर्दछ। जस्तै अब सामान्य यज्ञ हुन्छ, त अहम क्रतु जति गरिएको यज्ञहरू छन् त्यो पनि मनै हो। अब यहाँ यज्ञ दुईचोटि क्रतु पनि भनिएको छ र यज्ञ पनि भनिएको छ। अब यो अर्थ सामान्य त यज्ञ र क्रतुको एउटै हुन्छ, तर छुट्टा छुट्टै उल्लेख गरेको हुनाले चाहिँ कर्ता भन्ने त होइन, क्रतु भनेको यज्ञ नै हो। त क्रतु भनेको वैदिक यज्ञलाई क्रतु भनिन्छ र स्मार्त स्मृतिमा प्रतिपादन गरिएको यज्ञलाई चाहिँ यज्ञ भनिन्छ। अब अग्निहोत्र, ज्योतिष्ठोम यस्तो किसिमको यज्ञहरू छन् भने त्यसलाई क्रतु भनिन्छ। त्यसपछि अब स्मृतिले बताएको जस्तै फुलबारी बनाइदिनु, पानीको कुवा खनिदिनु, धारा लगाइदिनु, पाटी पौवा बनाइदिनु, होइन, चौताराहरू भयो, विद्यालयहरू भयो, बाटोघाटो बनाइदिनु इत्यादि जति पनि छन् स्मृतिमा, यो वेदमा चाहिँ स्पष्ट उल्लेख त छैन, तर स्मृतिहरूमा चाहिँ यो प्रतिपादन गरिएको छ यज्ञ भनेर। यो चाहिँ स्मार्त कर्मको रूपमा पञ्चयज्ञ आदि गरिन्छ नि त, होइन, अतिथिलाई पूजन गरिन्छ इत्यादि, यी पञ्चयज्ञ आदि यज्ञको रूपमा मानिन्छ। त अब क्रतु पनि मनै हो र यज्ञ पनि मनै हो। ठिक यसरी चाहिँ अब क्रतुको अर्को अर्थ चाहिँ आध्यात्मिक रूपबाट गर्ने हो भने चाहिँ उपनिषदहरूमा क्रतु सङ्कल्पलाई भनेको छ। कुनै पनि कर्म गर्नुभन्दा पूर्वमा सङ्कल्प हुन्छ। यो गर्छु भन्ने भावना नभइकन कुनै कार्य प्रारम्भ हुन्छ त हुँदैन नि त। त व्यक्तिले कर्म गर्नुभन्दा पूर्वमा जुन सङ्कल्प गर्छ त्यो सङ्कल्प पनि मनै हो। परमात्माले यहाँ भन्दै हुनुहुन्छ अहम क्रतु, सङ्कल्प पनि मनै हो। त्यसपछि त्यो सङ्कल्पद्वारा प्रेरित भएर हुने जुन कार्य छ यज्ञ, त्यो पनि मनै हो। सोदाह महम औषधम, त्यस्तै किसिमले यज्ञमा के हुन्छ भने देवताहरूको लागि हुन्छ, त्यहाँ स्वाहाको प्रयोग हुन्छ। पितृहरूको लागि के को प्रयोग हुन्छ? सोधाको प्रयोग हुन्छ। पितृभ्य सोधा भनेर पितृहरूलाई यदि तर्पण आदि गर्नु पर्यो, आहुति आदि दिनु पर्यो भने उहाँहरूलाई के गरिन्छ भन्दाखेरि सोधा भनेर प्रयोग गरिन्छ। त्यो
पितृहरूको जुन आराधना गरिन्छ त्यसमा जुन स्वाहा प्रयोग गरिन्छ त्यो पनि मनै हो। औषधहरू पनि, अब औषध अन्नलाई भनिन्छ। औषधि र वनस्पतिको भेद चाहिँ के छ भने एकचोटि फलेर बोट मर्छ भने त्यसलाई औषधि भनिन्छ। गहुँ, धान, केरा यी सबै के हुन्छ औषधिको क्याटेगोरीमा आउँछन्। औषध भनेकै एकचोटि फल फलिसकेपछि यदि बोट मर्छ भने त्यसलाई औषधि भनिन्छ। बारम्बार फल जसले दिन्छ त्यसलाई के भनिन्छ वनस्पति भनिन्छ। ठिक। अन्त औषध जति पनि छन्, अब यज्ञमा आहुति जौ तिलको दिइन्छ नि त, यी औषधिहरू पनि के हुन् मनै हुन्। अब औषधिको प्रयोग यज्ञमा पनि हुन्छ, यता जठराग्निमा पनि हुन्छ। पेटमा हाल्ने जुन अग्नि छ, पेटमा जुन अग्नि छ त्यसमा जुन आहुति हालिन्छ भातको, गहुँको, रोटीको जे पनि हालिन्छ त्यो औषध पनि मनै हो। औषधि भनेर बुझाउनु खोजेको त होइन। औषधि भन्नु औषध भन्नु एउटै अर्थ हो, एउटै हो। होइन खानेकुरो त होइन, हामीले जुन अहिले नेपाली भाषामा औषधि भनेर जुन प्रयोग गर्छौँ त्यो चाहिँ रोग विशेषको लागि निवारण गर्नुको लागि यो जडीबुटी विशेषलाई कुटेर अन्य रसायनसँग प्रयोग गरेर यो विशेष रूपले बनाएको जुन परिकार छ त्यसलाई औषधि भन्छौँ नेपालीमा। तर संस्कृतमा चाहे औषधि भन्नु चाहे औषध भन्नु त्यसको अर्थ चाहिँ एकचोटि फल फलिसकेपछि यदि बोट मर्छ भने एकचोटि मात्र फल दिने उसलाई चाहिँ औषध कोटीमा परिगणना गरिएको छ। त्यस्तै किसिमले यज्ञमा प्रयोग गरिने जो मन्त्र छ त्यो मन्त्र पनि मनै हो। अहम एव आज्य, त्यस्तै किसिमले यज्ञमा प्रयोग हुने जुन आज्य घृत घिउ जुन छ त्यो घिउ यहाँ उपलक्षण हो। केवल घिउ नभएर जे जति यज्ञमा आहुति दिइन्छन् सारा पदार्थहरू त्यो पनि के हुन् मनै हो, परमात्माकै स्वरूप हो। अहम अग्नि, अब जहाँ आहुति दिइन्छ जुन अधिष्ठानमा जुन अग्निमा देवताहरूलाई प्रदान गरिन्छ आहुति त्यो अग्नि पनि मनै हो। अहम हुतम, त्यस्तै किसिमले आहुति दिने जुन प्रक्रिया छ, हुतम भनेको हवन गर्ने जुन क्रिया छ त्यो पनि मनै। अब के बच्यो त संसारमा जे जति पूजापाठ गरिन्छ, हवन गरिन्छ, जे जति स्वस्ति आदि गरिन्छ, यज्ञ आदि ठुल्ठुला कर्महरू गरिन्छन् त्यसमा आउने सारा पदार्थ सङ्कल्पदेखि सुरु भएर आहुति दिने क्रियासम्म यी सबै क्रियाहरूमा जे जति पदार्थहरू प्रयोग भएको छ, चाहे औषधको रूपमा होस्, चाहे घृतको रूपमा होस्, चाहे मन्त्रको रूपमा होस्, चाहे अग्निको रूपमा नै किन नहोस्, चाहे पितृहरूको लागि दिएको होस्, चाहे देवताहरूको लागि दिएको होस्, त्यसमा आउने जति पनि पदार्थहरू छन् त्यो सबै के हो, हे अर्जुन मेरै स्वरूप भनेर संसारमा जे जति पूजापाठ सम्भव छ, चाहे यो धर्मको मात्र होइन परधर्मको पनि होस्, चाहे मुसलमानले गरून्, चाहे क्रिस्चियनले गरून्, चाहे हिन्दूले गरून्, हिन्दूमा चाहे वैष्णवले गरून्, चाहे शैवले गरून्, चाहे शाक्तले गरून्, चाहे गणापत्यले गरून्, चाहे शौर्यले गरून्, जसले जे प्रक्रियाहरू गरेका छन्, प्रक्रिया गर्न कसैले अब सिन्दुर प्रयोग गर्ला, कसैले पुष्प प्रयोग गर्ला, कसैले धूप प्रयोग गर्ला, कसैले जल प्रयोग गर्ला, ती सारा साधनहरू के हुन् परमात्माको मेरै स्वरूप। अब यहाँ चाहिँ परमात्माले के देखाउँदै हुनुहुन्छ भन्दाखेरि यो विश्वतोमुख परमात्माको विश्वरूपतालाई यहाँ वर्णन गर्दै हुनुहुन्छ नि त। तो जहाँ जहाँ जे पदार्थहरूद्वारा परमात्माको आराधना गरिन्छ त्यो सबै मेरै स्वरूप हो, पदार्थ पनि मेरै स्वरूप हो, आराधना पनि मेरै स्वरूप हो, आराध्य पनि के हो मेरै स्वरूप हो। अब यसरी चाहिँ यो भक्तहरूले चाहिँ प्रतीक उपासना गर्दाखेरि अब जे गरेको छ त्यसमा भगवानको भावना गरेर नै यो प्रतीक उपासना गर्नु भन्न खोजेको। यो प्रतीक उपासनालाई नै विस्तारमा लाने हो भने चाहिँ पहिला चाहिँ अब हामीले चाहिँ केवल मूर्तिमा मात्रै ईश्वरको भावना गर्दछौँ, प्रतीक हो। अब यहाँ पनि के छन्, केवल मूर्तिमा मात्र होइन, मूर्तिमा चढाइने जल, मूर्तिमा चढाइने फल, मूर्तिलाई अब पूजा गर्दाखेरि राखिने पात्र, अब मूर्तिलाई उठाएर नयाँ जुन प्रक्रिया क्रिया यो सबै के छ भन्दाखेरि मेरै स्वरूप हो भन्ने हुन्छ। यसरी चाहिँ भावना गर्नु, उपासना गर्नु, विश्वतोमुख परमात्माको आराधना गर्ने यो प्रक्रिया हो। त्यस्तै किसिमले अब परमात्माको स्वरूप केवल त्यहाँ मात्रै छ त भन्दाखेरि अझै छ। यो केवल यहाँ सङ्केत परमात्माले 4 श्लोकमा गर्दै हुनुहुन्छ। पितामहस्य जगतो पितामहस्य जगतो पितामहस्य जगतो पितामहस्य जगतो पितामहस्य जगतो पितामहस्य जगतो माता धाता पितामह माता धाता पितामह माता धाता पितामह माता धाता पितामह वेद्यं पवित्रमोङ्कार वेद्यं पवित्रमोङ्कार वेद्यं पवित्रमोङ्कार वेद्यं पवित्रमोङ्कार परीक्षाम यजुरेव च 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 परीक्षाम यजुरेव च। अब अरू सङ्केत पनि दिँदै हुन्छ।
पितामहस्य जगत, यो सारा जगतको बाउ पनि मै हुँ, आमा पनि मै हुँ र यसलाई भरण पोषण गर्ने भर्ता पनि म नै हुँ भन्दै हुनुहुन्छ परमात्माले। यसको हजुरबाउ पनि मै हुँ भन्दै हुनुहुन्छ। पितामह भनेको हजुरबा, बाउ पनि म, आमा पनि म, हजुरबा पनि म। यसलाई धारण पोषण गर्ने जुन अन्न छ, रई र प्राण भनेर उपनिषदमा त्यसको प्रसिद्धि छ। रई र प्राणले नै सारा जगतको धारण पोषण गरेको हुन्छ, त्यो पनि म नै हुँ। त्यो जगतको उत्पादक पिता पालक हुन्छन्, माता प्रकृतिको रूपमा उत्पादक हुन्छन् नि त। त्यो यो जगतलाई उत्पन्न गराउने पनि मै हुँ। त्यो जगतलाई उत्पन्न गराउने जुन कारण छ, त्यस कारणको पनि कारण मै हुँ। पितामह भनेको हजुरबा भनेको छ नि त। हजुरबा भन्न खोजे के भन्दाखेरि अब सारा जगतलाई त परमात्माले उत्पन्न गर्यो, परमात्माले अर्कैले उत्पादन गर्यो त भन्ने शङ्का हुन्छ नि त। त्यो शङ्कालाई निवारण गर्नुको लागि भन्दै हुनुहुन्छ कि हजुरबा पनि म नै हुँ। अर्थात् सारा जगतलाई उत्पादन त मैले गर्छु, तर मेरो उत्पादन अरू कसैले गर्दैन, म अनादिकालदेखि नै छु। त कारणको पनि कारण मै हुँ, सारा जगतको कारण पनि मै हुँ र मेरो कारण सोध्छौ भने मेरो कारण पनि म नै हुँ। परमात्मालाई अब स्वयं प्रतिष्ठित हुनुहुन्छ भन्नु यसको तात्पर्य। अब जो उत्पन्न हुन्छ त्यसलाई नै के छ भने उत्पादन गर्ने कारणको अपेक्षा हुन्छ। जो अनुत्पन्न छ उसलाई कारणको अपेक्षा हुँदैन। त्यसै कारणले ऊ कहाँबाट आयो भन्दाखेरि स्वयंबाट आयो, अरूबाट आउँदैन। त्यो सबको कारणको पनि जो कारण छ, जसको कुनै कारण छैन, अब उसलाई कसले उत्पादन गर्यो सोध्यो भने त्यसलाई मैले उत्पादन गरेँ भन्ने हुन्छ नि त। एउटा कथा प्रसिद्ध छ नि त, यो शिव पार्वतीको विवाहको प्रसङ्गमा विवाह गर्ने बेला कुल गोत्र सोध्छन् नि त। अझ शिवजीलाई सोधे, अब यो महात्माहरूले सुनाएको कथा हो, कतिको सत्य हो त्यति थाहा भएन, तर प्रसिद्धि चाहिँ यस्तो छ। अब विवाह गर्ने बेला पुरोहितले सोधे पिताको भनेर, कन्यादान दिने बेला एकछिन त चुप लाग्नु भयो। त्यही पनि अब सबैले आग्रह गरिसकेपछि होइन, बताउनु त पऱ्यो नि त, विवाह कार्य त सम्पन्न गर्नु पऱ्यो, त्यसको लागि त विधि त पुऱ्याउनु पऱ्यो। त्यसपछि पहिला त मौन बस्नुभयो, पछि अब मजाकको उसमा शिवजीको पिता सोधे को भन्दाखेरि अब ब्रह्माजीबाट प्रकट हुनुभयो। फेरि ब्रह्माजीको पिताको भन्दा विष्णुको नाभिकोबाट ब्रह्माजी प्रकट हुनुभयो। फेरि उहाँको पिताको भनेर सोधेपछि त्यो मनै भन्नुभएको थियो कि शिवजीले। भन्नुभएपछि त्यहाँ अब यो कथाको प्रसङ्गमा भनेको कुरो हो। अब रुद्रको उत्पत्ति ब्रह्माबाट, यो कथा प्रसिद्ध छ है भागवत आदिमा। ब्रह्माको उत्पत्ति केबाट छ भने विष्णुबाट भएको छ। अब विष्णु कहाँबाट प्रकट हुनुभयो भन्दाखेरि फेरि रुद्रबाट प्रकट हुनुभएको छ भने शिवपुराणमा त्यो कथा आउँछ। भनेपछि अब हजुरबा पनि म हुँ भन्ने कुरो यहाँ चाहिँ उल्लेख गर्नुभएको थियो नि त। बाउको बाउ पनि मै हुँ। त्यो जगतलाई उत्पादन गर्ने कारण अपेक्षित हुन्छ र कारणलाई पनि उत्पादन गर्ने जुन परम कारण छ त्यो पनि अपेक्षित छ। त्यो को हो भन्दाखेरि परमात्मा सिवाय संसारमा अरू केही पनि छैन नि। अब जगतको उत्पत्तिभन्दा पहिला केही पनि थिएन। असदैव इदमग्र आसीत् नान्यत् किञ्चन मिषत् भनेर उपनिषदमा यसको प्रसिद्धि छ। जगत उत्पन्न हुनुभन्दा पहिला केही पनि थिएन। केही पनि नभएपछि परमात्माले केवल सङ्कल्पबाटै यो सारा जगत उत्पन्न गर्नुभयो नि त। त यसरी चाहिँ जगतको उत्पादकको रूपमा पनि तिमी मलाई जान। संसारमा जे जति माता छन्, जे जति पिता छन्, जे जति हजुरबा छन्, त्यसमा मेरै स्वरूप देखा भन्न खोजेको यो एउटा सङ्केत पनि हो, उपासनाको विधि हो। संसारमा जसलाई जसलाई तिमीले माताको रूपमा देखेको छौ, जसलाई जसलाई पिताको रूपमा देखेको छौ, त्यो माताको रूपमा होइन, त्यो पिताको रूपमा होइन, त्यसलाई के को रूपमा हेर भन्दाखेरि परमात्माको रूपमा हेर। अब यहाँ सङ्केत गरेको हुनाले अब ज्ञानदाता गुरुलाई पनि, माता पिताको त उल्लेख भइहाल्यो र गुरुलाई पनि यहाँ सङ्केतमा बुझे हुन्छ उपलक्षणको रूपमा। त्यो ज्ञानदाता जो संसारको तारक छन् तिनलाई पनि के को रूपमा हेर भन्दाखेरि मेरै स्वरूप हो। हजुरबा पनि मेरै स्वरूप। त्यस्तै किसिमले अब वेदको प्रसङ्ग आउँदैछ। वेद्यम पवित्रम ओङ्कार। वेद्य मतलब जान्ने योग्य। संसारमा जान्ने योग्य त थुप्रै कुराहरू छन्, तर जुन जानिसकेपछि अरू जान्नु आवश्यक रहँदैन। जुन जानिसकेपछि सम्पूर्ण चिज ज्ञात हुन्छ, त्यो तत्त्व नै मूल रूपबाट ज्ञातव्य हुन्छ नि त। त्यो ज्ञातव्य तत्त्व के हो? पवित्र चिज हो ओङ्कार। त्यो ओङ्कार पनि मेरै स्वरूप। ओङ्कार यद्यपि नाम हो, तर नाम र नामीमा अभेद हुने भएको हुनाले नामलाई समाइसकेपछि नामी स्वतः त्यो समाइन्छ। परमात्माको अब विचित्र स्वरूप छ, सगुण साकार पनि छ, निर्गुण निराकार पनि छ। अब नामले सामान्यतः के समाउँछ भन्दाखेरि सगुण साकारलाई समाउँछ, निर्गुण निराकारलाई समाउँदैन।
तर ओमकारको एउटा विशेषता यस्तो छ, निर्गुण निराकारलाई पनि सङ्केत गर्नमा समर्थ छ। अत यो मन्त्रहरूको सेतुको रूपमा, पुलको रूपमा मानिएको छ। सम्पूर्ण मन्त्रहरूलाई यदि शक्ति प्रदान गर्ने पुल खोज्ने हो भने ओंकार नै हुन्छ। त्यसै कारणले यो ओंकारलाई के गरिन्छ, प्रत्येक मन्त्रहरूको शिरोभागमा लगाइन्छ, आदिमा लगाइन्छ, अनि त्यो मन्त्र के हुन्छ, सफलीभूत हुन्छ। अत जान्नै पर्ने अत्यन्त पवित्र जुन ओंकार छ, जो मन्त्रहरूको यो आदि स्वरूप हो, मन्त्रहरूको उत्पादक हो अथवा मन्त्रहरूको शक्तिदायक हो, मन्त्रहरूको सेतु हो, त्यस्तो ओंकार स्वरूप पनि के जान भन्दाखेरि मेरै स्वरूप हो। शिवपुराणमा ओंकारको उत्पत्तिको वर्णन क्रममा वेद आदिको उत्पत्ति हुनुभन्दा पहिला शिवजीको 5 मुखबाट 5 मात्राको ओंकारको उत्पत्ति बताइएको छ। त्यसपछि त्यो ओंकारको अकार, उकार, मकार, नाद र बिन्दुको उल्लेख गरेको छ। त्यसैबाट ऋग, यजु, साम, अथर्ववेदको उत्पत्ति मानिएको छ। अनि त्यसैबाट पञ्चाक्षरी मन्त्रको उत्पत्ति मानिएको छ। त्यो ओंकारबाटै सबैको उत्पत्ति मानिएको हुनाले चाहिँ र ओंकारको अन्तर्गत सम्पूर्ण वर्णमालाहरू आउँछन्। हेर्दाखेरि होइन, ओम अब एउटा अक्षर मात्रै छ, तर त्यसमा अब अकार, उकार, मकार 3 मात्राको छ। यसको व्याख्या पहिला पनि भइसकेको छ। त्यसमा अवर्णले अ भनेपछि मुख खोलेपछि त्यो यो मुख खोल्दाखेरि उच्चारण हुने जति पनि वर्णहरू छन् त्यो अकै अन्तर्गत आउँछ। अ भनौँ, आ भनौँ, इ भनौँ है। त्यसपछि जति पनि वर्णहरू छन् मुखलाई खोलेर उच्चारण गर्न पनि सारा वर्णहरू अकै अन्तर्गत आउँछन्। उ भनेपछि मुखलाई गोलो बनाएर उच्चारण गरिने जति पनि वर्णहरू छन् ती त्यसैको अन्तर्गत आउँदछन्। र ओठ दुवै जोडेर उच्चारण गर्ने जति पनि व्यञ्जनहरू छन्, मकार, प, फ, ब, म इत्यादि छन्, यी वर्णहरू जो ओष्ठ स्थानीय वर्णहरू छन् र ओठलाई जोडेर ओठबाट उच्चारण गर्नुपर्ने जति पनि वर्णहरू छन् ती सबै के छ भन्दाखेरि मको अन्तर्गत आउँछ। भनेपछि संसारमा जति पनि वर्ण उच्चारण गरिन्छन् या त मुखलाई खोलेर ठुलो बनाएर, या त मुखलाई गोलो बनाएर, या त मुखलाई टिम्म बनाएर होइन, जोडेर। यति नै, त्योभन्दा अरू कुनै उपाय छैन उच्चारण गर्ने। ठिक छ, मुख या त ओठ जोडेर उच्चारण गरिन्छ, या त मुख पुरै खोलेर, या त आधा खोलेर। गोलो भनेको चाहिँ आधा खोलेर, एउटा पुरा खोलेर, एउटा आधा खोलेर, एउटा बन्द गरेर शब्द उच्चारण गर्ने प्रक्रिया यति 3टा छन्। 3टालाई नै कसले प्रतिनिधि गर्छ भन्दाखेरि अ, उ, मले। ठिक छ, त्यसै कारणले संसारका सारा वर्ण यसैको अन्तर्गत आउने हुनाले अब सारा वर्णबाट वर्णभन्दा अतिरिक्त कुनै मन्त्र त छैन। अत सारा मन्त्र पनि यसैको अन्तर्गत आउने भयो। यस्तो किसिमको जुन ओंकार छ त्यो ओंकार पनि के हो, मेरै स्वरूप हो। त्यो परमात्माको अत्यन्त पवित्र र संयुक्तम नाम पनि ओंकार हो। त्यस्तै किसिमले ओंकारबाट प्रकट भएको जुन त्रिवेद छ, यद्यपि 4 वेद शास्त्रमा प्रसिद्ध छ, यहाँ 3 वेद, अथर्ववेद पनि लिए हुन्छ यसैबाट। त्यो ऋग्वेद, सामवेद र यजुर्वेद पनि के हो, परमात्माकै स्वरूप हो। जुन मन्त्रद्वारा यज्ञ आदि गरिन्छन् ती सारा मन्त्र या त ऋग्वेद हुन्छ, यजुर्वेद हुन्छ, या त सामवेद हुन्छ। अथर्ववेद चाहिँ कुन अन्तर्गत पर्यो? यो 3टैको अन्तर्गत पर्छ। यो ऋग, यजु र सामवेदको विभागको अस्ति मन्त्रको विभाग गर्ने बेला मैले बताएको थिएँ नि त होइन। यो 3टाको विभाग गर्नुको तात्पर्य के छ भने वेद त्रय भन्ने चलन छ। अथर्ववेद त्यसैको अन्तर्गत आउँछ। ऋग भन्नाले छन्दोबद्ध जुन मन्त्र भाग छ त्यसलाई के भनिन्छ, ऋग भनिन्छ। ऋग्वेदको ठेली किताब होइन। ऋग भनेपछि के बुझ्नुपर्छ भन्दाखेरि ऋग भनेको के हो, छन्दले बाँधिएका अक्षर, जहाँ कहीँ 3 पादका होलान्, कहीँ 4 पादका होलान्, कहीँ 6 पादका पनि मन्त्रहरू छन् होइन। अब पादमा, प्रत्येक पादमा अक्षर नियत भएर कहीँ 3 अक्षरको, कहीँ 5 अक्षरको, कहीँ 8 अक्षरको, कहीँ 9 अक्षरको, त्यो जहाँ अक्षर नियत भएर बाँधिएर चाहिँ छन्दोबद्ध भएर यदि मन्त्र प्रयुक्त हुन्छ भने त्यस्तो मन्त्रलाई के भनिन्छ, ऋग भनिन्छ। छन्दमा नबाँधिएका मन्त्रहरू के हुन्छन्, यजु कहलाइन्छन्। ठिक छ, गद्यको रूपमा, पद्यको रूपमा नभएर गद्यको रूपमा भएका जो मन्त्रहरू छन् त्यो यजुर्वेदको रूपमा। जुन गीतिबद्ध छन् ती के हुन्छन्, साम कहलाइन्छन्। त जहाँ गानको लयबद्ध गरेर गान गाइन्छन् त्यस्ता किसिमका मन्त्रहरू सामको अन्तर्गत आउँछन्। छन्दोबद्ध भएका मन्त्रहरू ऋगका अन्तर्गत आउँछन्। र छन्दोबद्ध नभएको र गान पनि नभएको गद्यात्मक रूपमा रहेका मन्त्रहरू के हुन्छन्, यजुर्वेदका अन्तर्गत। अब अथर्ववेद भन्नाले अब छुट्टै परिगणना गर्नै परेन नि त। अथर्ववेद या त अथर्ववेदमा कोही मन्त्रहरू छन्दोबद्ध छन् भने त्यही ऋगकै अन्तर्गत आए, यदि गीतिबद्ध छन् भने त्यो अथर्ववेद पनि सामकै अन्तर्गत आए, यदि छन्दोबद्ध छैन भने त्यो यजुको अन्तर्गत आयो। यसरी चाहिँ मन्त्रहरूको सम्पूर्ण मन्त्रहरूलाई विभाग गर्दाखेरि अब किताबको ठेलीको रूपमा नभएर यहाँ चाहिँ यसरी ऋषिमुनिहरूले यो
विभाग गर्नुभएको छ है वेदको। त यसरी चाहिँ अब 4वटा वेद लिने हो भने 3टा वेद लिइहाल्नु भएको छ, त सङ्केतको रूपमा चौथो अथर्ववेद पनि मन्यौँ। त्यस्तै किसिमले गतिर्भर्ता प्रभुः साक्षी, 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 निवासः शरणं सुहृत्, निवासः शरणं सुरेत्, निवासः शरणं सुहृत्, निवासः शरणं सुरेत्, निवासः शरणं सुहृत्, निवासः शरणं सुरेत्, प्रभवः प्रलयः स्थानं, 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 निधानं बीजमव्ययम्, निधानं बीजमव्ययम्, निधानं बीजमव्ययम्, निधानं बीजमव्ययम्, निधानं बीजमव्ययम्। निधानं बीजमव्ययम्। अब यसरी चाहिँ परमात्माको सर्वत्र दृष्टि खुलोस् भनेर नै परमात्माले यहाँ विश्वरूपताको वर्णन गर्दै हुनुहुन्छ। विश्वतोमुख भन्नुभएको छ, सर्वत्र परमात्माको मुख छ अर्थात् सर्वत्र परमात्माको स्वरूप छ, त्यसलाई चाहिँ तिमी दृष्टिमा राख। गति र संसारमा जुन गति छ, गति र शरण दुईटाको उल्लेख गर्नुभएको छ कि डर भइसकेपछि त्यो डरलाई निवारण गर्नुको लागि हामी कसैको साथमा जान्छौँ भने त्यो शरणको रूपमा हामी त्यसलाई मानेका छौँ है। तर कुनै समस्याको समाधान गर्नको लागि अप्ठ्यारो परिस्थिति, विषम परिस्थितिबाट उम्किनको लागि यदि कसैको पासमा जान्छ भने त्यसलाई गति मानिन्छ। ठिक छ, बन्धनबाट मुक्त हुनको लागि यदि कहीँ गइन्छ भन्दाखेरि हजुर नै मेरो एकमात्र गति हुनुहुन्छ भनेपछि अप्ठ्यारोबाट मुक्ति दिलाउने हजुर एकमात्र हुनुहुन्छ भनेको त्यो गति भयो। शरण चाहिँ के छ भन्दाखेरि भयबाट, अब पशु पक्षीको होस् चाहे शत्रुको होस्, त्यो भयबाट मुक्त गराउने स्थानलाई शरण भनिन्छ। र आफ्नो परिस्थितिबाट उकास्ने, माथि लैजाने जुन स्थान हुन्छ त्यसलाई के भनिन्छ? गति भनिन्छ। त बन्धनबाट छुटाउनेलाई के भनिन्छ भन्दाखेरि गति हुनुहुन्छ। हजुर नै के हुनुहुन्छ? यहाँ गति हुनुहुन्छ। त परमात्माले गति, संसारको एकमात्र गति, जानै पर्ने ठाउँ जहाँ गइसकेपछि सम्पूर्णको समाधान हुन्छ, त्यो गति पनि के हुँ? मनै हुँ। भर्ता, भरण पोषण गर्ने पनि मनै हुँ। अब हामीले खाँदाखेरि अन्न खान्छौँ नि त, भरण पोषण बाबुआमाले कमाएर दिए, बाबुले कमाएर ल्याए, आमाले पकाएर खुवाइन होइन, त्यो भर्ता भरण पोषण गर्ने बाबुआमा जस्तो लाग्छ। अब बाबुआमाले कमाएर आमाले पकाएर यदि अन्न खाएन भने शरीरको भरण पोषण हुँदैन। अन्न नै के छ भन्दाखेरि भरण पोषण गर्ने हो। अन्न खाएर पनि यदि पेटमा पचेन भने त्यसले भरण पोषण हुँदैन। भनेपछि अन्नलाई पचाउनको लागि पनि भित्र अग्नि प्रज्वलित हुनु पर्यो, एसिड बन्नु पर्यो। त्यो पेटमा वैश्वानरको रूपमा यो के अरे समान प्राणको रूपमा स्थित रहेको परमात्मा हुनुहुन्छ। पचाइसकेपछि त्यो पचेको अन्न प्रत्येक अङ्गमा पुग्नु पर्यो कि परेन? मुटुको धड्कनले के गर्छ भने रक्तको माध्यमद्वारा त्यो रसलाई प्रत्येक अङ्ग प्रत्यङ्गमा पुर्याउँछ कि पुर्याउँदैन? त्यो पुर्याउनु पर्यो। भनेपछि अब केवल यहाँ हामीले हेरेर एउटा सानो ठाउँमा हेर्दाखेरि त पनि यत्रो विशालता देखिन्छ। परमात्माले भरण गर्ने कार्य हेर्ने हो भने हेर्दाखेरि संसारले, राज्यले भरण पोषण गरेका छ, मातापिताले कमाएर दिएका छन्, खुवाएका छन् भने जस्तो देखिन्छ। अन्नले हामीलाई भरण पोषण गरेका छ। वस्तुत हेर्ने हो भने, अझै गहनतापूर्वक विचार गर्ने हो भने भरण पोषण परमात्माले नै गर्नुभएको छ। अन्न जतिसुकै खाउँ, जतिसुकै हामी पैसा कमाउँ, त्यसले हुँदैन। परमात्माको जबसम्म अनुग्रह हुँदैन तबसम्म शरीरमा त्यो भरण पोषण सम्भव छैन। यसरी चाहिँ भरण पोषण गर्ने पनि भर्ता, भरण गर्ने पनि मनै हुँ। प्रभु, प्रभु मतलब मालिक। अब लाग्छ मालिक, हामी यो घरको मालिक हौँ, यति सम्पत्तिको मालिक हौँ, समर्थ छौँ जस्तो लाग्छ। वास्तवमा के छ भन्दाखेरि एकैछिनमा भूकम्प आउँछ, एकैछिनमा अलिकति सरकार चेन्ज हुन्छ, अब त्यो मालिकको मालिकियत केही रहँदैन। यसरी चाहिँ वास्तवमा सत्य तथ्य मालिक त परमात्मा नै हो, प्रभु साक्षी। त्यस्तै किसिमले सबलाई हेर्ने, अब अहिले हेर्नको लागि सिसी क्यामेरा लगाइन्छ नि त, प्रत्येकलाई निगरानी गर्नको लागि। त्यो सिसी क्यामेरा पछाडि बसेर हेर्ने अर्को छ, त्यसलाई त सिसी क्यामेराले हेर्दैन। ठिक छ, देख्दै देख्दैन। त्यसलाई पनि हेर्ने को त भन्दाखेरि साक्षी त्यही परब्रह्म परमात्मा हुनुहुन्छ, जो अन्तर्यामीको रूपमा उसको भित्र पनि हृदयमा लुकेर बसिरहेछ कि सही गलत के गरिरहेछ भने। यसरी प्रत्येकलाई साक्षात् हेर्ने भएको हुनाले साक्षी, सिधै डाइरेक्ट हेर्ने। अब हामीले हेर्दाखेरि के भने काहीँ न काहीँ बिचमा पर्दा हुन्छ।
अब माध्यम हामीले आँखाको माध्यमले हेर्छौँ, हेर्नु, कानको माध्यमले सुन्छौँ। जुन परमात्मा साक्षी हुनुहुन्छ त्यो आँखाको माध्यम, कानको माध्यम उनीहरूलाई जसलाई माध्यम नै चाहिँदैन। जस्तै म छु भन्नको लागि आँखाको, कानको, नाकको, मुखको कसै कुनै इन्द्रियको आवश्यकता पर्छ त? यसलाई कुनै माध्यम नचाहिकन आफ्नो स्वरूपलाई जानिन्छ नि। त्यस्तै ईश्वरलाई संसारको प्रत्येक पदार्थ जान्नको लागि कुनै पनि माध्यम चाहिँदैन, उसले डाइरेक्ट जान्दछ, किनभने उसैमा सबै टिकेको छ। जसरी हामीले आफूले आफूलाई म छु भन्नको लागि चाहिँ अब आँखा खोलेर हेर्नुपर्छ, टर्च बाल्नुपर्छ अथवा हातले छाम्नुपर्छ भन्ने चाहिन्छ त? चाहिँदैन नि त। आफूले आफूलाई जान्नको लागि के छ भने त्यसमा कुनै पनि प्रकारको बिचमा माध्यम या पर्दाको आवश्यकता पर्दैन। साक्षात् जानिने भएको हुनाले आफ्नो त्यो स्वरूप भयो। त्यो परमात्माले अब हामीले आफूले आफूलाई जान्नको लागि मात्रै के छ भने साक्षात्, बाँकी पर पदार्थलाई जान्नको लागि इन्द्रियको आवश्यकता पर्दछ। तर ईश्वर त्यो साक्षीलाई चाहिँ कुनै पनि माध्यम नचाहिएको हुनाले असली साक्षी उनी हो। अत साक्षी साक्षात् हेर्ने पनि मै हो भन्दै हुनुहुन्छ। सबको पछाडि बसेर हेर्ने, सबले आफूले हेरे जस्तो ठान्छन्, त्यो हेर्नेलाई पनि हेर्ने मनै हो साक्षात्। निवास, सबलाई वासस्थान दिने निवास पनि हो। जस्तो बस्नुको लागि आश्रय दिने धरातल, जस्तै सामान्य त हामी कहाँ बस्छौँ भन्दाखेरि पृथ्वीमा बस्छौँ नि त। त्यो पृथ्वी पनि मनै हो। बस्ने हामी कहाँ घरमा बस्छौँ, कोठामा बस्छौँ, आसनमा बस्छौँ, त्यो शरीरमा बस्छौँ। यसरी चाहिँ जहाँ जहाँ हामी बसेका छौँ त्यो निवास पनि के भन्दाखेरि अन्ततगत परमात्मामा नै हामी बसेका छौँ। त्यो निवास पनि मनै हो। शरण पनि दुःखको अवस्थामा, भएको अवस्थामा त्यसलाई मुक्ति दिलाउने स्थान पनि के हो? शरण पनि मनै हो। संसारमा जस्तो अब कोरोना आयो पहिला होइन, काहीँ केही सिप्न लागेपछि अन्तमा हात जोडेर परमात्माकै जानु पऱ्यो कि परेन? सबैले पहिला पैसा हुन्जेल पैसाले ठिक गरौँला भन्ने भयो होइन, शक्ति हुन्जेल शक्तिले ठिक गरौँला भन्ने भयो। सबैको आफ्नो घमण्ड चुर भइसकेपछि अन्ततगत आफ्नो प्रियको वियोग हुने परिस्थिति आइसकेपछि अथवा आफ्नो अत्यन्त प्रिय शरीर नै छुट्ने डर भइसकेपछि त्यसलाई बचाउनको लागि अन्तमा शरण कहाँ जानु पर्यो त? ईश्वरकै जानु पर्यो नि त। भन्छ संसारमा अन्य नेताहरू होलान्, शक्तिशाली व्यापारीहरू होलान्, तर वास्तवमा यी शरण जस्ता हुन्। परमात्माको शक्ति अलिकति पाएर, परमात्माको अलिकति ऐश्वर्यलाई पाएर, सत्तालाई पाएर अथवा धनबललाई पाएर, जनबललाई पाएर, अब बल परमात्माकै स्वरूप हो। त्यो बललाई पाएर आफूले आफूलाई अलिकति सत्तावान शक्तिमान ठानेका मात्र हुन्। वस्तु त अन्तिम शरण के हो? परमात्मा नै हो। दुःखबाट मुक्ति दिलाउने अन्तिम आश्रय त्यो परमात्मा। अत शरण पनि मै। सुहृद हितैषी, हृत भन्दा हृदयलाई भनिन्छ, सु मतलब राम्रो, राम्रो हृदय जसको छ उसलाई सुहृद भनिन्छ नि त। संसारमा सबभन्दा राम्रो हृदय कसको मानिन्छ? माताको मानिन्छ। पिताभन्दा पनि माताको सबभन्दा राम्रो हृदय मानिन्छ नि त। माताले कुनै पनि स्थानमा अब कुमाता कुपुत्रो जाए त क्वचिदपि कुमाता नभवति भनेर शङ्कराचार्यले पनि स्तुति गर्नुभएको छ। काहीँ काहीँ कुपुत त निक्लिन्छन् होइन, तर कुमाता कहीँ पनि हुँदैनन्। अब अहिलेको कलियुगमा त कुमाता पनि निस्किन थालिसकेका छन्, अब त्यसको परिचर्चा नगरौँ होइन। तर सामान्यतः माताको हृदय विशाल मानिन्छ। तर माताको पनि स्वार्थ विघात हुने हो भने माता पनि कुमाता निस्किन्छन् वास्तवमा। अब त्यही भएर बच्चाहरू फाल्दिएको देखिन्छ होइन, काहीँ काहीँ अब हत्या गरेको त्यस्तो पनि सुनिन्छ। किन त भन्दाखेरि स्वार्थ विघात हुने भइसकेपछि यदि माताको आफ्नो परम स्वार्थ त्यहाँ विघात पुत्रद्वारा हुन्छ भने पुत्रलाई पनि त्याग्न माता तयार हुन्छन्। ठिक छ। अब त्यस्तो माता, अब त्यस्तोलाई सुहृद भन्न मिल्यो त, हितैषी भन्न मिल्यो त? मिलेन नि त। परमात्मा, परब्रह्म परमात्माको स्वरूप कुनै पनि परिस्थितिमा, कुनै पनि विषम परिस्थितिमा अहितैषी कहिले पनि हुँदैन। त्यसै कारणले सबभन्दा संसारको परम हितैषी भनेको परमात्मा नै हो। आफ्नो स्वरूप, आफूभित्र लुकेको जुन चेतनाको स्वरूप त्यही परमात्माको स्वरूप हो। त्यो कहिले पनि आफू विरुद्ध हुँदैन। तपाईँभित्र लुकेको जुन अन्तर्यामी छ, जसले तपाईँलाई विवेक दिइरहेछ, बुद्धि दिइरहेछ, ज्ञान दिइरहेछ, शक्ति दिइरहेछ, त्यो तपाईँ विरुद्ध कहिले पनि हुँदैन। जस्तो अवस्थामा कुनै पनि स्थितिमा भले माता विरुद्ध हुन्, पिता विरुद्ध हुन्, समाज विरुद्ध हुन्, तर सदा साथमा रहने हितैषी को छ भन्दाखेरि त्यही सुहृद नै छ। त्यही अन्तर्यामीभित्र लुकेको त्यो चेतन शक्ति नै छ। अत परमात्मा सबभन्दा ठुलो सुहृद हुनुहुन्छ है। प्रभव प्रलय स्थानम निधानम बीजमव्ययम। जगतको सृष्टि पनि मै हुँ, प्रलय पनि मै हुँ। त्यसपछि स्थान, निधानको स्थान, यो प्रलयको स्थान भइहाल्यो। त्यसपछि यो जगतको स्थिति टिक्ने टिकाउ पनि मै हुँ। जगतको उत्पत्ति पनि मै हुँ, जगतको स्थिति पनि मै हुँ र प्रलय पनि मै हुँ।
बीजम अव्ययम। किन भन्दाखेरि सारा जगतको उत्पत्ति स्थिति र लय कहाँ हुन्छ भन्दाखेरि बीजमा हुन्छ। माटोबाट घैँटो उत्पन्न हुन्छ, माटैमा टिक्छ र अन्तिममा के हुन्छ, माटैमा लीन हुन्छ। त्यस्तै किसिमले यो सारा जगत अहिलेको भाषामा भन्नुपर्दा परमाणुबाट उत्पन्न भएको छ, परमाणुमै अहिलेसम्म टिकेर बसेको छ र नष्ट भइसकेपछि परमाणुमै गएर मिल्छ है। त्यो परमाणुको पनि कारणको रूपमा बीज मनै अव्यय अविनाशी, जुन बीज कहिले पनि नष्ट हुँदैन त्यस्तो किसिमको बीज मनै हुँ तिमी। यसरी परमात्माको स्वरूपलाई, विविध रूपलाई चाहिँ तिमी जान। तपाम्यहमहं वर्षं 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 निगृह्णाम्युत्सृजामि च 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 अमृतं चैव मृत्युश्च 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 सदसच्चाहमर्जुन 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 सदसच्चाहमर्जुन। सदसच्चाहमर्जुन। हे अर्जुन, तपाम्यहम, सूर्य भएर संसारलाई तपाउने काम पनि म नै गर्छु। त्यसपछि अहम वर्षम, र बादल भएर वर्षाउने काम पनि म नै गर्छु। ठिक छ। त निगृह्णामि उत्सृजामि छ, रसलाई समाउने र छोड्ने काम दुइटै मैले नै गर्छु। अब सूर्यले नै के गर्छ भन्दाखेरि ग्रीष्म ऋतुमा, गर्मीमा प्रत्येक पृथ्वीका अंशहरूबाट चाहिँ रसलाई तानेर, अब समुद्रबाट होस्, पहाडबाट होस्, नदीबाट होस्, नालाहरूबाट सबै ठाउँबाट रस सोसेर बादल बनाउने र बादल बनेर फेरि त्यसलाई वापस वर्षाउने काम पनि म नै गर्छु भन्ने हुन्छु। अब यो उसको उसमा सूर्यको रूपमा राजालाई पनि कसो भन्दाखेरि सूर्य जस्तै हुनुपर्छ भने चाहिँ यो कालिदासहरूले अनि वाल्मिकी कविहरूले के भन्नु भएको छ भन्दाखेरि राजाले जुन कर लिन्छ, राज्यले जुन कर लिन्छ नि जनताहरूबाट, त्यो त्यस्तो किसिमले लिनुपर्छ कि जनतालाई त्यो करबाट कष्ट पनि नहोस् र लिएको कर आफूलाई नभएर वापस जनतालाई नै होस्। जसरी सूर्यले के छ भन्दाखेरि पृथ्वीबाट नै रस तानेर लान्छ, त्यो कि आफ्नो स्वार्थलाई लुकाएर वापस सूर्यमण्डलमा लान्छ त त्यो रस लाँदैन नि त। त्यो रस वापस के छ भन्दाखेरि वर्षाको माध्यमद्वारा सबै ठाउँमा, नपुगेको ठाउँमा सबै बराबर रूपमा सूर्यले नै छरिदिन्छ नि त। त्यो के छ भन्दाखेरि यहीँ पृथ्वी लोकको लागि नै सूर्यले रस तान्छन् र वापस पृथ्वीलाई नै हराभरा गराउनुको लागि रस छोडिदिन्छन् नि। त्यस्तै किसिमले राज्यको सरकारले, राजाले पनि जनताहरूबाट कर लिनु ताकि के छ भन्दाखेरि जनताको हित गर्न सकोस्। त्यस्तो किसिमले कर नलिनु जसले चाहिँ जनताको प्राण नै छुटोस् र लिएर त्यो कर जम्मा पनि नराख्नु, वापस के छ भने त्यो जनतालाई नै फिर्ता दिनु भनेर यो कालिदासले पनि भन्नुभएको छ कि यो वर्णन गर्ने क्रममा। यो दशांश भनेको पनि त्यस्तै हो कि कस्तो हो? दशांश भनेको नि त्यो दशांश त दानको कुरो, दान छुट्याउने कुरो हो। आफ्नो कमाइबाट दशांश चाहिँ छुट्याएर दान गर्नु भने फेरि वापस अरूलाई सहयोग गर्नु होइन, कमाइबाट चाहिँ आफूले कमाएको जुन धन छ त्यो धनमा चाहिँ 10 जुन अंश छ, 10% छ, कर जस्तै हो नि। करको रूपमा होइन, करको त सरकारले लिन्छ, त्यो बाहेक आफूले कमाएको धन चाहिँ के छ भन्दाखेरि दानको रूपमा प्रयोग गर्नु, पुण्यको कार्यमा लगाउनु भनेको त्यो व्यक्तिगत रूपमा। त्यहीबाट करको सिस्टम बसेको त होइन? होइन, त्यसको लागि नै, कर त राज्य सञ्चालन गर्नुको लागि हो। अब त्यो कर तपाईँको पुण्य हुँदैन नि त, त्यो सरकारले त त्यो अवश्य रूपमा लिन्छ। तपाईँको सुविधाको लागि कर दिएको त हो नि, राज्यले तपाईँलाई सुरक्षा दिएको छ, बाटो छ, बत्ती दिएको छ, सुरक्षा दिएको छ, आश्रय दिएको छ, होइन, केही पऱ्यो भने राज्यले समाधान गरिदिन्छ। त्यो सुविधाको निमित्त तपाईँले के छ भन्दाखेरि त्यो कर तिर्नु भयो। यदि जङ्गलमा कहीँ केही छैन भने किन त कर तिर्नु? यदि सुविधै दिँदैन राज्यले, कुनै समाधानै दिँदैन भने कर दिनुको कुनै औचित्य पनि छैन।
ठिक छ, यो त प्रसङ्गवश होइन, सूर्यको प्रसङ्ग आएको थियो यहाँ। भगवान्ले के भन्नुभएको छ भन्दाखेरि जुन ग्रहण संसारलाई तपाउने पनि मै हुँ, संसारलाई शीतल प्रदान गर्ने वर्षा पनि म नै हुँ। त्यसै कारणले समाउने रसलाई लिने र वापस दिने काम म नै गर्छु। अमृतम जैव मृत्युश्च, संसारको अमृत स्वरूप पनि मै हुँ र मृत्यु पनि मै हुँ। सदसच्च अहम् अर्जुन, धेरै कुरा के गरिराख्नु, अब यो एउटा परिगणना गरेर त साध्य लाग्दैन। संसारमा अनन्त वस्तुहरू छन्, ती अनन्त पदार्थहरू परमात्माकै स्वरूप छन्। अत सबलाई संक्षेपमा भन्नुपर्दाखेरि सत कार्य रूप पनि म नै हुँ, असत कारण रूप पनि म नै हुँ। सत भनेको कार्यलाई भनिन्छ र असत भनेको कारणलाई भनिन्छ। अब यसको उदाहरण चाहिँ शङ्कराचार्यले के हेरिदिनु भएको छ भने, जस्तै कुमालेले घैँटो बनाउन लागेको बेला माटो मुछ्दै होला होइन, त्यतिखेर यदि कोही गयो भने त्यहाँ घैँटो छ त भनेर कसैले सोध्यो भने छैन भन्छ नि त होइन। अब घैँटो बनिसकेपछि घैँटो छ भन्दाखेरि छ भन्छ नि त। माटो त थियो नि त, कुमालेलो घैँटो बनाउन लाग्दाखेरि मुछ्दाखेरि माटो त थियो, माटो हुँदा हुँदै पनि घैँटो छैन भन्यो नि त। छैन भन्नु असत, असत भनेको छैन अर्थ लाग्छ कि बन्दैछ भन्नु पर्यो कि होइन। घैँटो छ भनेर सोद्धाखेरि छैन भन्छ नि त, त्यतिखेर असत हो नि त। असत शब्द कारणमा प्रयोग हुन्छ भन्न खोजेको। छैन किनभने माटो हुँदा हुँदै पनि उसले घैँटो छैन भन्यो नि त, त उसले माटोलाई नै छैन भन्यो खास। त अब घैँटोको जुन सत्ता अहिले प्रकट भएको छैन, तर त्यसको कारण रूप चाहिँ अहिले छ। जस्तै संसारमा पनि यसरी नै असत शब्द जहाँ जहाँ उपनिषदहरूमा प्राय आउँछ भने त्यो असत शब्दले प्राय कारणलाई जनाउँछ। त संसारमा जे जति कारण तिमीले बुझेका छौ, जानेका छौ, देखेका छौ, त्यो कारण रूप पनि म नै हुँ र त्यसबाट अभिव्यक्त हुने जति पनि कार्य रूपहरू छन् त्यो पनि के हुन्, म नै हुँ। अब त्यसै कारणले बन्नेवाला पनि म नै हुँ, बनिसकेको पनि म नै हुँ। बनाउनेवाला पनि मै हुँ, बन्नेवाला पनि मै हुँ। ठिक। अब यहाँ परमात्माले म भनेर उल्लेख गर्नुभएको छ। अब यहाँ म भनेर कि परमात्माले वंशीवादकको रूपमा, नन्द बाबाको छोराको रूपमा, वसुदेवको छोराको रूपमा, देवकीको छोराको रूपमा म माटो हुँ, म ढुङ्गा हुँ भनेर भन्न खोजे हो त। अब यहाँ कसो भन्दाखेरि जुन म भन्नुभएको छ परमात्माले, यहाँ म भनेको चाहिँ यो पूर्ण अन्तलाई लिएर भन्नुभएको छ। ठिक छ। अब यो यताको भाषामा पूर्ण अन्त भनिन्छ भनेको चाहिँ स्थूल शरीरलाई अपेक्षा राखेर होइन, विश्व ब्रह्माण्डको जुन सूक्ष्म कारण छ जो सर्वत्र व्यापक छ, सबलाई त्यसैले धानिरहेको छ, आश्रय पनि दिएको रहेछ र त्यसैमा अन्तमा गएर लीन पनि हुन्छ, जोबाट सारा जगत प्रकट भएको छ। त्यो मूल तत्त्वलाई नै के छ भन्दाखेरि अहम शब्दले परमात्माले प्रकट गर्नुभएको छ। किन गर्नुभयो भन्दाखेरि उहाँले शरीरप्रतिको अहन्तालाई छोडिसकेको हुनाले। जस्तै कोही ऋषिमुनिहरू हुन्छन् जसको शरीरप्रति तादात्म्य अध्यास छुटिसक्यो, व्यष्टिबाट समष्टिमा पुगिसकेको छ। उहाँहरूको पनि कस्तो हुन्छ भने वामदेव पनि जन्मिने बित्तिकै म नै इन्द्र हुँ, म नै सूर्य हुँ, म सृष्टि हुँ, म स्थिति हुँ भन्न थाल्नु भएको थियो। किनभने जसको शरीरप्रतिको अहन्ता छुटिसकेको, शरीर भाव जसको छुटिसकेको, जो विशालतामा पुगिसकेको छ, उसलाई त्यस्तो किसिमको अनुभव हुन्छ। त्यसै कारणले अब यहाँ परमात्मा त ईश्वरकै स्वरूप छ, पुराणले त्यही निर्देश गर्नुभएको छ। र अर्को वेदान्त दृष्टिले हेर्नु पर्यो भने पनि उहाँहरू परमात्माको यो समष्टि स्वरूपले भन्दै हुनुहुन्छ। त्यो समष्टिलाई नै लिएर उहाँले अहम भन्नुभयो हुनाले सम्पूर्ण मेरै स्वरूप भन्नुभयो। ठिक छ। यसरी चाहिँ सम्पूर्ण त्यो मेरै स्वरूपलाई जसले चाहिँ चिन्तन मनन गर्न सक्दछ, पहिला त यो चिन्तन मनन गर्नु नै आवश्यक छ। प्रत्येक स्थानमा अब जगतको स्थिति जहाँ जहाँ भइरहेछ, जहाँ जहाँ पालन भइरहेछ, जहाँ जहाँ पोषण भइरहेको छ, जहाँ जहाँ लय भइरहेछ, यो सबलाई हेरेर चाहिँ परमात्माको चिन्तन गर्ने अभ्यास गर्नु भन्न खोजेको। अब जसले चाहिँ यो उपासनालाई छोडेर केवल स्वार्थको पूर्तिको लागि कर्मकाण्ड मात्रै अपनाउँछन्, उनीहरूको के स्थिति हुन्छ? उपासनाको कुरो त भयो, वेदको 3 काण्ड छ नि त, कर्मकाण्ड छ, उपासना काण्ड छ र ज्ञान काण्ड छ। ठिक। त्यो ज्ञान काण्डको अन्तर्गत पनि उपासना हुन्छ, त्यो अहङ्ग्र उपासना भयो। उपासना काण्डमा के हुन्छ, प्रतीक उपासना प्राय धेरै उल्लेख छ, त्यो अन्तर्गत परमात्माले यो विविध रूप स्वरूपलाई प्रकट गर्नुभयो। र अर्को कस्तो छ, वेदको अर्को कर्मकाण्ड पनि छ, जो कर्मकाण्ड कामनाद्वारा प्रेरित भएको कारण गर्दाखेरि व्यक्तिले चाहिँ आफ्नो कामनाको पूर्तिको लागि विविध प्रकारका पाठ पूजा कर्मकाण्डहरू यज्ञ आदि लगाउने गर्दछन्। ठिक। तिनीहरूको स्थिति के छ भन्दा त्यो स्थितिलाई पनि दर्शाउँदै हुनुहुन्छ। अगाडिको श्लोकमा अगाडि गर्ने कि यति नै गर्ने? समय पनि भयो, यति नै गरौँ है।
हरि ओम।